त्यो सिनमा सिन टु सिन सिन टु सिन क्लाइमेक्स भएनदेखि त्यो स्टेप वाइज माथि जानु सक्दैन. चलचित्र भनेको मलाई यस्तो लाग्छ कि भराइको खुड्किला हो. एउटा खुड्किला चढ्यो, फेरि अर्को गयो, फेरि अर्को गयो, अर्को गयो, अर्को गयो, अनि त्यो माथि पिकसम्म नपुगिकन त्यो त्यो अब के होला, अब के होला भन्ने हुन्छ नि. त्यो सबै सिन त्यस्तै त्यस्तै रमाइलो थियो. रमाइलो, डरलाग्दो, लोभ लाग्दो, हाँसउठ्दो सबै थियो. त्यो कारणले गर्दा यो सबै सिक्वेन्सहरूमा रमाइलो सुटिङ गर्दाखेरि कुनै ठाउँ पनि फोर भएन. Thank you.